यहाँ बच्चा पाँचवटा बच्चा हुर्काएर बढाएर बसेको बाबु चार पाँच लाख त ऋण तिर्नै बाँकी छ। घरको बस्ने ठाउँ छैन, बालबच्चा लगेर कहाँ राख्ने श्रीमान हुनुहुन्न, दुःख छ। यत्रो यत्रो बच्चा पढाएर यत्रोसम्म यहाँसम्म चार पाँच हजार घरको ऋण तिर्नु बाँकी छ। अहिले कहाँ गएर बस्ने, के गर्ने, जग्गा पनि छैन, मेरो घर पनि छैन, आमा बुवा पनि हुनुहुन्न, श्रीमान पनि हुनुहुन्न। जङ्गल थियो यहाँ, सबै जङ्गल थियो, साल स्याप पनि थियो, यो पानी कञ्चन थियो, बाल्ला थियो। अहिले धेरै राम्रो गरेर ल्याउनु भएको छ सरकारहरूले, एकदम राम्रो गरेर ल्याउनु भएको छ। दर्शकवृन्द, भगवान्को मूर्ति ठड्याउँदै सेन्टिमेन्ट बटुलेर स्थानीयले काम गर्न नदिएको भन्दै बागमती सभ्यता विकास समितिले आग्रह गरेपछि काठमाडौँ महानगरपालिकाले मन्दिरमै डोजर चलाएको छ। त्यो त गर्नुपर्ने कुरो अर्को, त्यो त हजुरले गर्नु पर्यो हो कि अरूलाई, उहाँहरूले चाहिँ अब यता यता पनि सबै बनाइरहेछ, के गर्ने? त्यही त तपाईँले अरूलाई देखाउने होइन कि, आफूले गरेका कुराहरू ती पनि भत्किन्छ, कुरो भन्दैन। यो बनाउँदै बनाउँदै कुराहरू नबना भन्थ्यो, रोक्नु पर्थ्यो नि, ए यस्तो छ भनेपछि त रोक्नु पर्थ्यो नि। समितिले पार्क बनाएको, वृक्षारोपण गरेको चौतारामाथि नै एक स्थानीयले मूर्ति ठड्याएपछि बालेनको टिमले डोजर चलाएको हो। यो विष्णुमती खोलाको किनार हो। उहाँहरूले त उयो वडावार सिफारिस लिएको के भन्दै थिए, तपाईँको मन्दिरकै कुरा गर्ने हो भने त मन्दिर जहाँ पहिलेदेखि परम्परागत हिसाबले धार्मिक हिसाबले त्यो आस्था राखेको ठाउँ, देउता भएको मान्छेले भनौँ न त्यो रहेको ठाउँमा त हामीले नै बनाइदिएका छौँ मन्दिरहरू। धेरै ठाउँ तपाईँ देख्न सक्नुहुन्छ, उतापट्टि तापाथलीको तलतिर भत्के नि त्यो पुराना पहिलेदेखिको त्यो उहाँ बनाइरहेछौँ है। त्यो जो यसरी बनाउ के अरे नयाँ बनाएका छन् जहाँ हिजोदेखि आस्था विश्वास थिएन नि भनेको, जो आफैले स्थापित गरेका मूर्ति त जति पनि हुन्छ नि पसलमा किन्न पाइन्छ नि होइन मेम, त्यो ल्याएर हामीले आफ्नो ढङ्गले आफ्नो आफूले आज तपाईँले राख्नुभयो भोलि अर्कोले अगाडि राख्ला, भोलि अर्कोले राख्ला, त्यसले त समस्या गर्छ नि त। हामीले अझ अगाडि पनि नोटिस गराएको थियौँ। दर्शकवृन्द, यो सँगसँगै हामी बागमती खोलाको किनार टेकु साइडको दृश्य र त्यहाँ भएका गतिविधि पनि देखाउँदैछौँ। सर, यो नभत्किने हो कि के भयो? होइन, यसको बारेमा चाहिँ एडिबीले नै एग्रिमेन्ट गरेर छ, उसैले चाहिँ व्यवस्था गर्नु, उसैले बनाएको, उसैले बनाएको, उसैले सार्छ अरे। मेयर बालेन शाहको टोली अगाडि देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले यति बेला बागमती करिडोर अन्तर्गतको यो टेकु क्षेत्रमा पर्ने अधिकार सम्पन्न बागमती सभ्यता जुन समिति रहेको छ यसले खाली गर्नुपर्ने ठाउँहरू, घर टहराहरू महानगरपालिकाले हटाइदिँदैछ। पाँच वर्ष भयो हजुर, ए मेरो सासु यहीँ बस्नु भएको, 95 वर्ष बाँचेर बित्नु भयो, अनि सासुको आमा 102 वर्ष बित्नु भयो, यही घरमा जन्मिनु भएको, यही घरमा हजुर, अनि सा देवर यहीँ बित्नु भएको, श्रीमानी ससुरा यहीँ बित्नु भएको हो। तपाईँ विवाह गरेर भित्रेको पनि यही हो? म 55 वर्ष भयो, 55 वर्ष है, 11 वर्षमा बिहे गरेको। कसरी आइपुग्नु भयो त यहाँ? 11 वर्षमा बिहे गरेको। पहिले चाहिँ यहाँ कसरी बस्नुभयो तपाईँहरू? यस्तै हो भनेको, मतलब तपाईँहरूको पुस्ता चाहिँ किन बसेछन् यहाँ? हाम्रो पुस्ता पुजारी भनेर, यहाँ पुजारी सुसार मुसार गर्ने, सबै बढा कुरा गर्ने, रेखदेख गर्ने, ए गाईबाट 5 रुपियाँ दाम खान दिएको पनि छैन। अब हामीले नि कुचो कसेर किन्ने हो, कुट्टाहरू किन्ने हो, सफा गर्ने हो, अनि यही रेखदेख गर्ने हो। राति यताउति कोही अब मन्दिर सन्दिर हराउला भनेर हेर्ने, सबै रेखदेख गर्ने, रेखदेख गर्दै हुनु भएको थियो। रात चाहिँ गाईबाट 1-2 पैसा पनि छैन, 1 कप चियाको पैसा पनि छैन। अहिले यतापट्टिकोमा को बस्नुहुन्थ्यो घरमा चाहिँ? छोरा बहिनी, जेठो छोरो, जेठो छोरो हजुर। योभन्दा उतापट्टि थियो नि एउटा, भत्क्यो नि फेरि त्यहाँ चाहिँ उतापट्टिको, त उता ए अर्को बस्नु, अर्को साथी आउनु भएको, यो भुइँचालो पछि आउनु भएको, उहाँहरू आउनु भएको, उहाँहरू आएर बस्नु चाहिँ समितिले भन्छ कि केले, कसरी आउनुहुन्छ कि आफै आएर बस्ने हो? ओडा अध्यक्षले राख्नु भएको, ए ओडा अध्यक्षले हजुर। अब अहिले यहाँ छोराको हट्यो होइन त? छोराको हट्यो, अब यहाँ अटिन्छ, अब अप्ठ्यारो छ, अब व्यवस्था कहाँ मिलाउने हो, कसो गर्ने हो, त्यही त्यही भएको छ। त्यही त, अब यो पनि त हटाउनु भनेको छ यहाँ फेरि, खै अब के छ कसो छ सल्लाह थाहा छैन। त्यही त, तपाईँहरूको 5 वर्ष भनेपछि तपाईँहरूको पुरानो चाहिँ कताबाट आउनुभएको थियो? अब भुइँचालाले घर लड्यायो, झन् आफू मरेको, खुट्टा मर्क्यो, उपचार गरेँ, 1-1.5 लाख पैसा खर्च सिद्ध्याएर खुट्टा मर्क्यो, त्यो बेलामा त्यसरी खर्च गरेँ, भई नभई ऋणमा गरेँ, अझै 4 लाख यो घरको ऋण तिर्नै बाँकी छ, ब्याज तिर्नु छ, कति सौ ब्याज गरेँ, त्यत्रो पैसा तिर्नै बाँकी छ, बनाइयो यस्तो हुन्छ भने थाहा भएन,
बसेको पुस्ताङ पुस्ताङ भयो नि त. तपाईँहरूको पुस्ता कहाँबाट आएको रे? हाम्रो पुस्ता गोदावरीबाट. उहाँको केही पनि छैन, भएको ससुराको केही पनि छैन, गोदावरी साइडमा तपाईँहरूको केही छैन, केही छैन, कतै पनि केही छैन. जग्गा जिम्मी घर भनेको कतै केही छैन कतै. यो पहिले तपाईँ विवाह गरेर आउँदाखेरि आजभन्दा 55 वर्ष अगाडि चाहिँ यो ठाउँमा यस्तै त थिएन होला, यो त नयाँ बनेको पहिले कस्तो थियो? यो त एकदम राम्रो व्यवस्था भएर आएको अहिले. यो जम्मै जङ्गल थियो, स्याल रुन थियो, बेलुका पनि यो जङ्गल थियो, यो जम्मै बाटो जम्मै जङ्गल थियो, स्याल रुन थियो. राति भएपछि उही गएर डर लाग्दै थियो. अनि अहिले पनि अब लास ल्याउँछ यहाँ, दिनकै 3-4 लास आउँथ्यो यहाँ पहिला. हजुर, अहिले पनि घाटै हो यो? पहिला मैले खोलाको पानी खाएको हो. ए खोलाको पानी खाने यहीँ लुगा धोएर, अब बच्चा 5 वटा बच्चा छन्, बच्चाहरूलाई यहीँ हुर्काएँ मैले. बुढा बित्नु भएको अहिले 11 वर्ष भयो. धेरै दुःख छ, पीडा छ. रात भने कतार पनि छैन, भुइँचाल आउँदा पनि कतार पनि भएन, केही पनि भएन. आफूले ऋण गरेको 4 लाख ऋण तिर्नै छ घरको अझै. अहिले यो भित्रको मन्दिरको संरक्षण तपाईँहरूले गर्नुहुन्छ के हो? पुजारीको काम चाहिँ कसले गर्छ? होइन, त्यहाँ अर्कै मान्छे हो, उताको चाहिँ अर्कै मान्छे हो. नयाँ हुनुहुन्छ? हजुर. किन नयाँ होइन, पुरानो मान्छे, अर्कै लट भयो. त्यस्तो भन्ने हुन्छ तपाईँहरूको पछि अर्को भन्ने हुन्छ? अब अर्को अर्को आउनु राखेको हुन्छ नि त पुर्खौलीले. यो तिमीहरू यो एरिया तिमीहरूले गर, यो एरिया तिमीहरूले गर भनेर छुट्याएको हुन्छ नि त. हजुर हजुर, त्यसरी छुट्याएको हुन्छ नि त. आफूलाई कति एक टुक्रो जग्गा पनि छैन, घर पनि छैन, कतै केही पनि छैन, यति नै. अब के भन्नुहुन्छ त सरकारलाई, जुन सरकारले यहाँ हटाउँदैछ होइन? उहाँहरूले चाहिँ अब बस्ने व्यवस्था मिलाइदिनु भए हुन्थ्यो. धेरै दुःख छ. एउटा महिला, मैले यत्रो बच्चा 11 वर्षको बच्चा बिहे गरेर आएर यत्रो सेवा गरेर बसेको, उहाँहरूले पनि देख्नुभएको छ, थाहा छ. रातभरि कुकुर 2 घुके पनि कोही चोर आगे भनेर यो मन्दिरहरूलाई सबै रेखदेख गरेर हेर्नुपर्छ. यो खोलामा माथि तपाईँले पुलबाट हेर्दाखेरि तल तपाईँले एउटा कोइन खसी पनि देख्नु, त्यस्तो अवस्था थियो. त्यति कञ्चन पानी थियो, अहिले यस्तो दूषित भएको छ होइन. हामीले चाहिँ गर्ने हो भने, एउटा विकास निर्माणको काम गर्ने हो भने, देशमा कतिपय रोजगार दिइन्छ, कति शिक्षा स्वास्थ्यबाट वञ्चित छ होइन. हजुरको भनाइ चाहिँ यो हटाउनु हुन्न थियो होइन? हटाउनु पर्छ. किन पठाउनु पर्दैन भन्नुहुन्छ? म यसलाई विरोध गरेको होइन. मैले कसो नि, जहाँ पनि अहिले भत्काइरहेको देखेर मान्छेहरू चाहिँ डोजर आउँछ, डोजर आतङ्कित भइरहेछ कि मान्छेहरू, ए डोजर आउँछ भत्काउँछ जे भनेर मान्छेलाई त्रसित भइरहेछ नि जिन्दगी होइन. बनायो, संरक्षण गर्नु पनि जरुरत छ होइन. अब यसको अगाडि यो टहरा टहरा चाहिँ असौभनीय थियो, हामीले महसुस गरेको कुरा हो होइन. तर उहाँहरूलाई चाहिँ विकल्प कस्तो भने, यो बनाउनुभन्दा अगाडि उहाँहरूलाई जुन यहाँ बाहिर अस्थायी टहरा राखेर बनाइयो नि, यो बनाइसकेपछि त जुन यहाँ बसोबास गरेको पहिलाको स्थानीय जुन यहाँ बसोबास गरिरह्यो, यो अहिले बसिरहेकोहरू, यो बहिनीहरू पनि पहिला यो हिँ जन्मेको, हिँ हुर्केको यो बहिनी होइन, अनि उहाँहरूलाई चाहिँ व्यवस्था गरियोस् न भन्ने हाम्रो माग हो के. तपाईँहरूलाई चाहिँ पारिश्रमिक चाहिँ कसले गुठीले दिन्छ? केही पनि थाहा छैन त्यस्तो कुरा. होइन, काम गरेको चाहिँ तलब दिन्थ्यो होला नि? छैन छैन, कहिले पनि छैन, एक कप चिया पनि छैन. हो र? अँ, एक कप चिया, एउटा कुचो, एउटा बडानीको के अरे खन्ने कुटो, यति यति दुमो थियो यहाँ पहिला. यो हालेको 4 वर्ष भयो, यो ढुङ्गा हालेको यहाँ. पहिला यति यति घाँस थियो, दुमो घाँस सबै खनेर बसेको म. अब के गरिदिनुपर्छ भन्ने लाग्छ तपाईँलाई सरकारले? सरकारले दुःख बुझिदिनु भयो हुन्थ्यो यस्तो. तपाईँको छोरा कतिजना हुन्? छोरा 2 हो. ए, के जागिर गर्नुहुन्छ उहाँहरू? जा एउटा त्यस्तै अब पायो भने ट्याक्सी ट्याक्सी यसो अलिअलि गाडी चलाउँछ, एउटा चाहिँ यस्तै वाइलिङको काम पायो गर्छ, कहिले छ कहिले छैन काम. जे होस्, तपाईँहरू यहाँ बसेर अब अन्त सर्नु पर्यो भने भाडामा बस्नुपर्ने स्थिति छ, त्यसो भए आफ्नो घर छैन? छैन, बस्नु पऱ्यो भने नसकिने अवस्था छ, बस्नु पऱ्यो भने नसक्ने अवस्था छ. ल हुन्छ. यहाँको नाम चाहिँ के भन्नुभयो? तपाईँको नाम चाहिँ? मेरो नाम हजुर लाली. लाली के? लाली कुँवर. ए लाली कुँवर. यहाँको पुरानो मान्छेहरूले सबैलाई थाहा छ, धेरै यो बहिनी दुःख गरेर यहाँ बसेको छ, सफा गरेको छ, देउताहरूलाई जम्मै पहालफुल गर्नुपर्छ, दसैँमा तेल लगाउनुपर्छ, बढार्नुपर्छ, यो सबै चोक जम्मैमै बढार्ने हो. बिहान बेलुका सब सफा गर्ने हो. राति आएर कुकुर 2 घुके पनि चोर्नु, बन्दी चोर्न आयो भनेर हेर्नुपर्छ, सबै रेखदेख गर्नुपर्छ. तर 2 रुपियाँ दाम कहीँबाट एक कप चिया खानलाई खर्च आएको छैन. धेरै दुःख खपेको छु मैले, धेरै दुःख गरेको छु. सर बुझिदिनुहोस्, अब यस्तो गाँस बाँस छैन, यस्तो अप्ठ्यारो छ, हेरिदिनुहोस्. त्यही त. ल हुन्छ, सम्बन्धित निकाय, अब सरकारी निकायहरूले पनि तपाईँको कुरा सुन्लान् आशा गरौँ. जुन एडिबी भनौँ, एसियाली विकास ब्याङ्क, जसले विभिन्न लगानी गर्छ सरकार पनि, हजुरहरू सरले पनि बुझ्नुहोस्, यत्रो मन्दिरले गरेर बसिरहेको, अहिले पनि म बिरामी भएर अति अल्का हसलमा बसेर आएको, के अरे ऋण गरेर छोरछोरीले अन्त गरेर ऋण गरेँ, अब आमाको माया त ल्याइहाल्छ,
चार पन्ठा कहाँ कहाँ ऋण गरेर 55,000 पैसा खर्च गरेर बचाएर ल्याएँ। भर्खरै ज्वरोले मैले बिसो भएर आज दुई तिन दिन भयो। म खगेन्द्र विष्ट, अधिकार सम्पन्न, बागमती सभ्यता एकीकृत विकास समितिको समाजशास्त्री। जुन तपाईँले देख्नु भएको छ यो मन्युमेन्ट्स, जुन लक्ष्मेश्वर सतल परम्परागत हिसाबले, सांस्कृतिक हिसाबले जुन महत्त्व बोकेको जुन मन्युमेन्ट्सहरू छन्, त्यो हामीले एडिपीको ऋण सहयोगमा जुन सम्पन्न भइसकेको छ। एडिपीले चाहिँ हस्तान्तरण गर्नभन्दा अगाडि यहाँ बिचमा भएका जुन अनाधिकृत टहराहरू छन् तिनीहरूलाई हटाइसके पछाडि मात्रै हस्तान्तरण गर्ने भन्ने हिसाबले भएको कारणले गर्दाखेरि यहाँ यो पछि आएर जो अगाडि यो पहिल्यैदेखि यहाँ बसेका जो परिवार छन् उहाँहरूलाई चाहिँ फेरि एडिबीले नै सेटलमेन्ट गर्ने गरी उहाँहरूको गणना ठ्याक्कै कति छ, 8 कि 12 कति छ जो घर परिवार छन् उहाँहरूलाई एडिबीकै सहयोगमा सेटलमेन्ट गर्ने कुरा छ। र जो बनाउन यो निर्माण गर्नुभन्दा सुरु अथवा जो पछि आएर बसे उनीहरूलाई चाहिँ हटाउनु पर्ने भएर हामीले यहाँनिर अगाडिको दुईवटा जुन देख्नुभयो, एउटा त आफैले हटाइसक्नु भएको छ, एउटा बाँकी छ, त्यो चाहिँ महानगरको सहयोगमा हटाउन थाल्यो। बागमती सभ्यता अन्तर्गतको यो एडिबी भनेको चाहिँ कसरी आइपुग्यो, यो कि लगानीकर्ता हो यो अभियान? होइन, हामी अभियान भन्दा पनि अब यो एडिबीले तपाईँले देख्नु भएको छ सबैतिर नेपाल सरकारलाई ऋण सहयोगमा कतै अनुदानमा सहयोग गरेर विकास निर्माणमा साझेदारी रूपमा सहयोग गरिरहेको छ। त्यो अन्तर्गत नै हामी पनि कतिपय ठाउँमा भनौँ न अनुदानमा पनि छ, तर विशेष गरी यो चाहिँ लोन एडिबीको लोन सहयोगमा चाहिँ हामीले निर्माण सम्पन्न गरेर हामीले हस्तान्तरण गर्नु पूर्व चाहिँ त्यहाँ बिचमा भएका बाधाहरू छन् त्यो चाहिँ हटाएर मात्रै उनीहरूले चाहिँ त्यो क्लियर गरेर मात्रै भयो। अगाडिदेखिको जुन टहर हो भनौँ अथवा घरै सामानको जुन छ नि, अहिले यो हटाउन मिल्दैन, एडिबी आफैले हटाउँछ भनेको, यो आफै चाहिँ एडिबीकै लगानीमा बनेको? होइन, लगानी होइन, उहाँहरू पहिलेदेखि बसिरहेको यहाँको स्थानीय, जो पहिलेदेखि स्थानीय भन्नाले यहाँभित्र अब विभिन्न मन्दिरमा पहिलेदेखि कोही पुजारी होलान्, कोही सहयोगी होलान्, कोही के होलान्, त्यो ढङ्गले पहिलेदेखि त्यहीँभित्र बसिरहेको परिवार छन्, उहाँहरूलाई चाहिँ अब कि त अब यहीँभित्र राख्ने कि अथवा अन्त कतै सेटलमेन्ट गर्ने, कति ठ्याक्कै कति छ हाम्रो कन्सल्टेन्टले हेर्नुहुन्छ, उहाँलाई थाहा छ होला। त्यो अरू पनि छ बिल्डिङहरू यस्तै मतलब संरचनाहरू भनेको एडिबीले चाहिँ जिम्मा लिएको धेरै छ नि, उतापट्टि बम्बी कटेश्वर छ, त्यहाँबाट तपाईँ जानुभयो भने माथि हाम्रो ट्रिटमेन्ट प्लान्ट भन्दैछ, त्योभन्दा पछाडिपट्टिको त्यो मोनुमेन्ट्सहरू हाम्रो 1-2-3 प्याकेजमा यहाँ बनिरहेको छ सर। हामीले योभन्दा अलि अगाडि 11 समथिङ हस्तान्तरण गरिसकेको छ, टोटल 27 सायद कति छ, त्यो चाहिँ उहाँहरूको सहयोगमा हामीले जुन भूकम्पमा 72 भूकम्पमा जुन भत्किए त्यसको जीर्णोद्धार गर्ने क्रममा हामीले नदी किनारा छेउछाउका मोनुमेन्ट्सहरूलाई तपाईँले देख्नु भएको छ, यसरी हामीले निर्माण गरिरहेका छौँ। हजुर सर, अब यहाँहरूको जुन मुख्य चुनौती त यस्ता सामान्य कुराहरू अवरोधहरू त तपाईँहरूले हटाउनुहुन्छ, तपाईँहरूलाई मुख्य चुनौती बन्दै आएको सुकुम्बासी बस्तीको विषय छँदैछ। केही दिन अगाडि मात्रै पनि अथवा भनौँ शनिबार पनि तपाईँहरूले एउटा सूचना जारी गरेको भन्ने कुरा आएको छ, जुन बस्ती फेरि खाली गर्न भनेर, यो महानगरले गरेको कि यहाँहरूले यो समझदारीमा के हो खास? हामीले त पहिले नै निकालेका थियौँ, जुन हामीले थापाथलीमा अलि अगाडि जुन महानगर हाम्रो समन्वयमा हामीले गर्न खोजेका थियौँ, त्योभन्दा पछाडि हिजो जुन तपाईँले भन्नुभयो त्यो चाहिँ महानगरले नै निकालेको नोटिस हो, 1 हप्ताको निकालेको छ सायद भनेको। त्यो पनि त अधिकार सम्पन्न जुन बागमती सभ्यता एकीकृत विकास समिति छ त्यस अन्तर्गत पर्ने पनि त हो नि, होइन? हाम्रो अन्तर्गत पनि पर्छ, महानगरको त समग्र, हाम्रो त नदी किनारको मात्रै पर्ने भयो, महानगरको त अब समग्र नै पर्ने भयो नि, यस्तो त्यो भनेको पहिले जुन बागमती सभ्यता अन्तर्गतकै कतिपय आग्रह पत्र अनुसार महानगरपालिकाले डोजरदेखि लिएर आफ्नो प्रहरीहरू परिचालन गर्ने विभिन्न ठाउँमा हामीले देख्यौँ, होइन, तपाईँहरूलाई सहयोग पनि गरेको थियो। अहिलेको अवस्थामा चाहिँ के महानगरपालिकाले कि तिमीहरू अगाडि बढ होइन भने हामी आफै अगाडि बढ्छौँ भनेको हो? अनि यसमा समन्वय त दुवैको भइरहेकै नै छ, जुन हामीले जुन यस्ता तपाईँले देख्नुहुन्छ त्यो वारी र पारी बन्दैछ, सम्पन्न भइसके पछाडि हामीले जुन नदी किनारालाई ब्युटिफिकेसन जुन सौन्दर्यीकरण मार्फत एउटा सहरको आकर्षक ठाउँ बनाएर नदी किनारामा मान्छे साँझ बिहान युवा बुढापाका मान्छे बालबच्चाहरू सहरमा जताततै भिडभाड छ, घरै घर भएको ठाउँ, यस्तोमा अलिकति भयो नि फ्रेस हुने ठाउँ, त्यो खालको बनाउनको निम्ति हामीले जुन सौन्दर्यीकरणका कार्यहरू गरिरहेका छौँ, अथवा अझ छेउछाउमा ढलको व्यवस्थापन गर्ने, ढल हामीले माथि रोड तल ढल गर्दै बागमतीलाई ढलमुक्त बनाउने अभियान अन्तर्गत कतिपय ठाउँमा त्यस्ता अवरोधहरू थापाथली त्यहाँबाट माथि गयो के भन्छ शङ्खमूल
कुन साइडमा हुनुहुन्छ? शङ्खमल भन्दा अझ माथि शान्तिनगर गैरीगाउँ लगायतका धेरै ठाउँमा छन्। यो त समन्वयमा उहाँहरू सुकुम्बासी जनमोर्चा सङ्गठन छ उहाँहरूको उसमा पनि हामीले अलि अगाडि एउटा समिति संयुक्त रूपमा समिति बनेको थियो, एउटा सुझाव पनि दिएका छौँ हामीले जुन मन्त्रालय स्तरीय एउटा आयोग बनेको थियो त्यो अन्तर्गत सुकुम्बासीकै प्रतिनिधिहरू सहितको एउटा कमिटी गठन भएको थियो, त्यसले पनि हामीले एक खालको सुझाव दिएका छौँ। यो राष्ट्रिय इस्यु भए भएर समग्र सङ्घीय सरकार सँगसँगै महानगर र हामी कार्यान्वयन गर्ने त अब हामी सरकारको एउटा निकायको रूपमा हाम्रो अफिस छँदैछ, हामी त्यसरी अगाडि बढ्छौँ।